हम यहाँ सम्म आइसकेका थियौं लिमिट x टाइम्स टु 1 प्लस cos pi x अनि tan स्क्वायर pi x इज इक्वल टु लिमिट x टाइम्स टु 1 अनि यहाँ मैले क्वेशन चाहिँ के गरे सेम कपी गरि हाले अनि त्यसपछि यहाँ के गरे भने नि यसमा 1 प्लस cos pi x by tan square pi x हो into यहाँ के गर्ने 1 minus cos pi x by 1 minus केरे pi कति छ x हुन्छ हैन यहाँ प्लस छ भने यो माइनस ले मल्टिप्लाई गरेको छ अनि यो किन यसरी गरिन्छ भने नि त्यो एक्सेलमा तिमीहरुले देख्छौ यसको रिजल्ट यसको हामी तिमीहरुलाई अप्सनल म्याथ पढ्दाखेरि 9 र 10 क्लासमा यस्तो कुरा देखिरा थियौ विशेष गरी 10 मा यो a + b * a - b छ भने यसमा फर्मुला के राखिन्छ हामी cos² pi x अनि यहाँ निर tan² pi x जस्ताको त्यस्तै त्यसपछि 1 - cos pi x लाई केही नगर्ने अनि त्यसपछि फेरि अगाडि यसलाई प्रोसेस पढाउने अब त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि तिमी tan लाई पनि फर्मुला युज गर्न सक्छौ जुन tan स्क्वायर pi x छ नि यसलाई sin स्क्वायर को sin cos मा चेन्ज गर्ने त्यसैले यहाँ लिमिट x टाइम्स टु 1 अब हेर्ने 1 minus cos स्क्वायर pi x छ भने नि तिमी यहाँ लेख्न सक्छौ sin स्क्वायर कति रे pi x लेख्न सक्छौ अब यो tan स्क्वायर x छ यसलाई कि sin स्क्वायर र cos स्क्वायर मा चेन्ज गर्दिने sin x मा cos x मा त्यसैले यहाँ sin स्क्वायर pi x by के हुन्छ cos स्क्वायर pi x भयल छ अनि त्यसपछि तिमीलाई चाहिँ के हुन्छ भने नि 1 minus cos x लाई जस्ताको त्यस्तै राखदिने यो मोहम्मद भाइ तिमी किन यसरी गरेको यो एनोटेट किन गरिरा छ अब गरेर देखाउ त त्यसपछि अब यति गरिसकेपछि मैले गरेको छु यहाँ 1 minus cos pi x अब यहाँ निर अझ चाहिँ हामीले यो बाँकी बसेको छ त्यो लेखौ है यहाँ निर 1 minus cos pi x बाँकी छदै छ त 1 minus cos pi x लेखौ है यति ठीक छ निरञ्जन गुप्ता के छ भन सर जो बडी डिङ डिङ गरिरहेछ त्यसलाई निकाल दिनु न अ ठीक छ अब त्यो भइहाल्छ यस्तै हो बच्चा छ बच्चाको दिमाग कच्चा हुन्छ यस्तै ल होइन सर यो मोहम्मद साहिल बडी बोलिरहेछ सर निकाल दिनु ठीक छ ल अब यस्तै यति गरिसकेपछि चाहिँ के गर्ने भने नि यसलाई यसपछि चाहिँ हामी यो स्टेपलाई चाहिँ हामी यसलाई सोलुसन गर्यो भने यसलाई तिमी रिभर्स गर अनि यसमा क्यान्सल भइहाल्छ यिनले साइन स्क्वायर एक्स साइन स्क्वायर पाई एक्स र साइन स्क्वायर पाई एक्स के हुन्छ क्यान्सल हुन्छ अर्थात् तिमी यसलाई नि यसलाई चाहिँ हामी अर्को पेजमा लिएर जान्छौँ अर्को पेजमा यसलाई लेख्यो भने यस्तो लेखौँ लिमिट एक्स टाइम्स टु 1 अब चाहिँ यहाँ ध्यान दिने अलिकति म विस्तृत नै गरिरहेको छु लास्टमा हाम्रो छ यहाँ साइन स्क्वायर पाई एक्स छ है त यसलाई चाहिँ हामी यस्तो लेखौँ साइन स्क्वायर पाई एक्स इन्टु अनि रिभर्स गर के त कस स्क्वायर पाई एक्स बाई साइन स्क्वायर पाई एक्स अनि इन्टु 1 बाई यहाँ ध्यान दिने यहाँ चाहिँ छौँ हामी यसमा यो मेन लाइन हो यो साइन स्क्वायर पाई एक्स जस्ताको त्यस्तै यो रिभर्स हुन्छ कस स्क्वायर के हुन्छ कस स्क्वायर पाई एक्स बाई साइन स्क्वायर पाई एक्स हुन्छ यो इन्टुमा छ त्यसैले 1 बाई यो 1 माइनस कस पाई एक्स हुन्छ है त्यसैले यहाँ 1 माइनस के भयो कस पाई एक्स भयो ठिक छ त्यसपछि तिमी हेर न यो साइन स्क्वायर पाई एक्स र साइन स्क्वायर पाई एक्स के हुन्छ क्यान्सल भइहाल्छ अब हेर त्यसपछि तिमीसँग के बाँकी बस्छ एक्स टाइम्स टु 1 अनि त्यसपछि के बाँकी बस्यो त कस स्क्वायर पाई एक्स बाई 1 माइनस कस कति रे पाई एक्स भयो
अब यसमा चाहिँ तिमीले इजीली चाहिँ के गर्छौ भने नि लिमिट को भ्यालु अब राख लिमिट को भ्यालु भनौं म त x टाइम्स टु 0 छ x को प्लेसमा तिमी 1 राख जहाँ x छ त्यहाँ 1 पुट गर है यहाँ निर कति भ्याल छ cos स्क्वायर पाई इन्टु 1 1 भनेको त्यो मल्टिप्लायर 1 नै हुन्छ त्यो 1 माइनस cos फेरि x को प्लेसमा तिमी 1 राख के हुन्छ यहाँ पाई भ्याल छ अब चाहिँ cos स्क्वायर पाई भनेको cos कति हो पाई को भ्यालु भनेको 180 डिग्री हो हैन 180 डिग्री को भ्यालु राख त्यसपछि 1 माइनस cos कति रे 180 डिग्री राख अब cos 180 डिग्री को भ्यालु कति हुन्छ त -1 हुन्छ त त्यसैले -1 को होल स्क्वायर 1 माइनस यो cos 180 डिग्री भ्यालु कति रे -1 अब यसलाई मल्टिप्लाई गर -1 को होल स्क्वायर कति हुन्छ +1 हुन्छ अनि -1 माइनस माइनस कति हुन्छ प्लस हुन्छ त्यसैले 1 प्लस 1 इज इक्वल टु इज इक्वल टु यसलाई चाहिँ अलिकति राम्रोसँग लेखौ क्लियरली यसलाई यहाँ लेखौ के लेखौ -1 को होल स्क्वायर कति रे +1 अनि -1 प्लस 1 गर है अनि त्यसपछि तिमीले यसलाई अब लास्ट मा हामी आयौ त 1 बाइ 1 प्लस 1 भनेको 2 भयो दैट इज द आन्सर अब धेरै जनाले स्क्रिनशट लिन पनि चाहन्छ भने तिमीहरुलाई स्क्रिनशट लिन सक्छौ यो पहिला स्क्रिनशट लेऊ त ल एक क्लिक गर त यसमा के गरेको छु मैले यहाँ 1 प्लस cos पाई x छ भने यो प्लस छ भने माइनस लिएर यसलाई न्यूमरेटर डिनोमिनेटर मल्टिप्लाई गर्दिए अनि त्यसपछि तिमीलाई सबैलाई थाहा छ ए प्लस बी ए माइनस बी छ भने ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला राख्यो अरू डिनोमिनेटरलाई जस्ताको त्यस्तै है अनि त्यसपछि अब हेर्ने 1 माइनस cos स्क्वायरको sin स्क्वायर पाई x लेखेको छु यहाँ tan स्क्वायर पाई x छ भने sin स्क्वायर पाई x / cos स्क्वायर पाई x लेखे अनि त्यसपछि 1 माइनस पाई x जस्ताको त्यस्तै अब यसलाई चाहिँ रिभर्स गर्ने त लिमिट x टाइम्स टु 1 लेख्ने अनि यो sin स्क्वायर पाई x इन्टु अनि यो cos स्क्वायर पाई x / sin स्क्वायर पाई x हेर्ने यो त डिनोमिनेटरमा छ नि त 1 / 1 माइनस के हुन्छ पाई x यो स्क्रिनशट लिएला है त्यसपछि फेरि यहाँ निर आयो अघि भने जस्तो sin स्क्वायर पाई x ले यो sin स्क्वायर पाई x काटिहाल्यो यो cos स्क्वायर पाई x अनि 1 माइनस cos पाई x स्क्रिनशट लेऊ अनि त्यसपछि के गर्ने अब लिमिटको भ्यालु यहाँ राख्देऊ जहाँ 1 छ है सरी जहाँ x हो तिमी जहाँ x देखिरहेछौ अर्थात x कहाँ छ त यो लिमिटको भ्यालु यहाँ नि यहाँ x छ तिमी यहाँ x छ यसको प्लेसमा तिमी 1 राख त cos स्क्वायर पाई इन्टु 1 यसको भ्यालु कति हुन्छ त पाई स्क्वायर के रे cos स्क्वायर पाई नै हुन्छ अब 1 माइनस cos पाई इन्टु 1 यहाँ हामी 1 को भ्यालु यहाँ लिमिटबाट राख्छौ त्यसैले 1 माइनस कति हुन्छ रे cos पाई हुन्छ अब cos स्क्वायर पाई भनेको cos 180 डिग्री को होल स्क्वायर cos 180 डिग्री को भ्यालु कति हुन्छ -1 हुन्छ त -1 को होल स्क्वायर कति हुन्छ यो मानौ न यो cos 180 डिग्री -1 cos 180 डिग्री -1 अहिले चाहिँ के गर्यो भ्यालु राख्यो स्क्रिनशट लिहाल फेरि स्क्रिनशट लिने अब चाहिँ हेर्ने यसमा यसमा चाहिँ के गर्यो भन्दाखेरि अब -1 को होल स्क्वायर +1 अब यो माइनस ले माइनस मल्टिप्लाई गरे प्लस हुन्छ त 1 +1 कति हुन्छ 2 भयो अर्थात 1 / 2 के भयो हाम्रो रिक्वायर्ड एन्सर भयो मलाई चाहिँ यो क्लियर भयो होला मैले रिपिट पनि गर्दिए तिमीलाई सोध्ने यसमा क्वेशन कही चान्स छैन ल क्वेशन नम्बर अब चाहिँ नेक्स्ट मा हामी आउँ यसमा क्वेशन नम्बर नेक्स्ट मा तिमीले यो 26 त तिमीलाई सेम एज भइहाल्छ यो र अर्को है 27 पनि यो 26 जस्तै नै हो अनि है 26 जस्तै नै 27 हो 27 र 26 है तिमीलाई यहाँ ध्यान दिने मैले यहाँ एउटा क्वेशन मैले बिर्सिसकेको थिएँ क्वेशन नम्बर 23 क्वेशन नम्बर 24 त्यसपछि क्वेशन नम्बर 26 यो सब बनाउने त्यसपछि क्वेशन नम्बर 27 यो सब क्वेशन के हो त सेम प्रोसेसबाट बन्छ सेम प्रोसेस है यो सेम प्रोसेसबाट तिमीहरू बनाउने अब चाहिँ क्वेशन नम्बर एकैचोटि म यो क्वेशन नम्बर 27 पनि तिमीहरूले गर्न सक्छौ अब क्वेशन नम्बर यो 28 हेर्ने राजा बाबु के छ समस्या ल भने राजा बाबु 27 सर फरक छैन फरक एकदम सेम हो तिमी ट्राई गर्ने म अहिले भर्खर हेर्दाखेरि सेम हो फरक छैन तिमी ट्राई गर्ने नि बन्छ ल 20 अब यहाँ
किनभने धेरै टाइम पास गरे भने तिमीसँग धेरै कोर्स पढ्न बाँकी छ होइन त फेरि अहिले 12 क्लास 12 क्लासको पनि पढ्नुपर्छ अब कुन दिन इक्जाम भयो भने नि त्यो दिन तिमीहरू क्लास पोस्टपोन्ड भइहाल्छ अनि 12 क्लासदेखि पढ्न सुरु गर्नुपर्छ फेरि त्यसैले यो फास्ट मैले अलिकता कोसिस गरिरहेको छु जति सक्छु त्यति गरिदिइरहेको छु किनभने हामी लेट नै यो अनलाइन क्लास स्टार्ट गरिदिउँ लिमिट एक्स टाइम्स टु सी अनि त्यसपछि अन्डर रुट एक्स माइनस अन्डर रुट सी अपन साइन एक्स माइनस साइन सी है साइन एक्स माइनस साइन सी 28 नम्बरमा यसमा चाहिँ के गर्ने भने हामीले फेरि चाहिँ के गर्ने यसलाई अब लिमिट चाहिँ गर्ने यो यो चाहिँ कुन डिटर्मिनेट कुन फर्म हो इन्डिटर्मिनेटको त्यसैले हामी सल्युसन गर्दाखेरि सल्युसन वेन वी पुट पुट एक्स इक्वल्स टु सी देन द देन द फंक्शन टेक्स टेक्स द फर्म अब यसमा हेर्ने एक्सको प्लेसमा तिमी सी पुट गर एक्स टाइम्स टु सी भनेको मतलब जब हामी त्यो एक्सको ठाउँमा के गर्छौ रे सी पुट गर्छु जहाँ एक्स छ तिमी सी पुट गर त यहाँनिर हेर्ने अन्डर रुट एक्स हो अन्डर रुट कति छ रे एक्स हो भने कति हुन्छ यहाँ यो चाहिँ अन्डर रुट एक्स माइनस अन्डर रुट के सरी अन्डर रुट सी माइनस अन्डर रुट सी के हुन्छ जिरो भइहाल्छ होइन जिरो भयो त्यसपछि हेर्ने साइन एक्स एक्सको प्लेसमा के गर्ने सी पुट गर्ने साइन सी माइनस साइन सी कति हुन्छ जिरो हुन्छ त्यसैले के भयो जिरो बाई जिरो फर्म भइहाल्यो त्यसैले हामी विच इज इन्डिटर्मिनेट फर्म इन्डिटर्मिनेट फर्म है यसरी चाहिँ के गर्ने इन्डिटर्मिनेट फर्म भइहाल्यो अब त्यसपछि फेरि के गर्ने क्वेसनलाई कपी गर्ने लिमिट एक्स टाइम्स टु सी अन्डर रुट एक्स माइनस अन्डर रुट सी अपन साइन एक्स माइनस साइन सी अब यसमा चाहिँ के गर्ने भने योभन्दा पहिला जसरी अहिले भर्खर हामीले चाहिँ यसलाई चाहिँ के गर्ने भने अब फ्याक्टराइज गर्ने कि होइन कन्जुगेटले मल्टिप्लाई गर्ने त्यो चाहिँ होइन कि फर्मुला राख्ने त्यो चाहिँ हामी आवश्यकता अनुसार चाहिँ सबै काम हामी चाहिँ के गर्छौँ भने बिस्तारै बिस्तारै हामी सबै गर्छौँ त्यसमा नि यो पहिला रुट हटाउनेतिर हामी लाग्छौँलाई रुट हटाउने र यो फर्मुला राख्ने तिमीसँग यहाँ मैले अलिकता रफमा पनि पहिला कुरा क्लियर गर्छु फेरि मैले सबैलाई थाहा छ फर्मुला के फर्मुला थाहा छ भने कि साइन सी माइनस साइन डी इज इक्वल टु फर्मुला के हुन्छ यो पहिला फर्मुला है हामी तिमीलाई सबैलाई थाहा छ टु कस सी प्लस डी बाई टू अनि साइन के हुन्छ अरे सी माइनस डी बाई के हुन्छ टू यो फर्मुला पहिला युज गर्छौँ है यति यो कहाँ यो ध्यान दिने यो फर्मुला हामी साइन एक्स माइनस साइन सीको प्लेसमा के गर्छौँ त्यो फर्मुला युज गर्छौँ यो साइन सी माइनस साइन डीको यो तिमीले सबैलाई थाहा छ है त यो फर्मुला हामी चाहिँ युज गर्न गइरहेको छौँ ल अब इज इक्वल टु यहाँ चाहिँ हामी के लेखौँ लिमिट एक्स टाइम्स टु सी अब नै यो अन्डर रुट एक्स माइनस अन्डर रुट सी छ नि त त्यसलाई के गर्ने भने रुट हटाउनको लागि नि तिमी सबैलाई थाहा छ यो रुट हटाउनको लागि हामी यसमा के चाहियो त प्लसले मल्टिप्लाई गर्नुपर्छ अन्डर रुट एक्स अनि यहाँ प्लस के अन्डर रुट सी प्लसले मल्टिप्लाई गर्नेलाई अनि त्यसपछि यहाँ साइन सी माइनस साइन डीको फर्मुला पनि राख्दै जाउँ के हुन्छ टु कस सी प्लस डी भनेको एक्स प्लस कति रे सी बाई टू अनि त्यसपछि साइन एक्स माइनस कति रे सी बाई टू अब नै यो प्लस अन्डर रुट एक्स प्लस अन्डर रुट सी तिमी गरिरहेछौ नि त त्यसलाई कटाउनलाई त आफू तिमीले फेरि थप्नु पऱ्यो नि त अन्डर रुट एक्स प्लस के गर्ने अन्डर रुट सी आफैले फेरि के गर्ने यसमा एड गर्ने है क्यान्सल गर्नको लागि त्यो त क्यान्सल गर्न तिमीले चाहिँ राख्न परिहाल्यो अनि त्यो चाहिँ गरियो ल मलाई चाहिँ यहाँसम्म ठिक छ धेरै काम मैले यहाँ गरेन यसमा मात्रै फर्मुला राखेँ यहाँ चाहिँ साइन सी माइनस साइन डीको यो फर्मुला भयो यहाँ माइनस भयो भने रुट हटाउनको लागि हामी प्लसले के गरेको मल्टिप्लाई गरेको अब चाहिँ यसलाई तिमी चाहिँ के गर्ने भने यहाँ लिमिट एक्स टाइम्स टु सी यहाँ नै ए
यो अंडर रूट एक्स प्लस अंडर रूट सी अंडर रूट एक्स माइनस अंडर रूट सी ए स्क्वायर माइनस बी स्क्वायर हो अर्थात तिमी यसलाई नि रूट एक्स को यसरी चाहिँ होल स्क्वायर माइनस रूट सी को के गर्छौ नि होल स्क्वायर गर्छौ यसरी गर्छौ ठीक छ अनि त्यसपछि तिमीलाई चाहिँ के हुन्छ यसरी एक धेरै यो लामो हुन्छ के ल म डाइरेक्ट लेखिन सोचिरहेको थिएँ एक्स प्लस सी बाई टू अब यो साइन के गर्ने एक्स माइनस सी बाई टू एक स्टेप फेरि बढिहाल्यो अनि यसलाई अन्डर रुट एक्स प्लस अन्डर रुट सी अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला राख्यो भने यो चाहिँ लिमिट एक्स टाइम्स टू यो ए स्क्वायरले रुट क्यान्सल गर्छ त्यसैले यो यो स्क्वायरले रुट क्यान्सल गर्छ त एक्स माइनस के हुन्छ सी भइहाल्छ अनि त्यसपछि हामीसँग यहाँ के बाँकी बस्छ त यो जस्ताको त्यस्तै है फर्मुला सहित अब कपी गर्नु पर्यो फेरि यो स्टेप पनि एक्स प्लस सी बाई टू अनि यहाँ साइन एक्स माइनस सी बाई टू अनि अन्डर रुट एक्स प्लस अन्डर रुट सी यस्तो भइहाल्यो अब हेर्ने यसमा चाहिँ के हुन्छ भने नि अब साइनको हामी यो एक्स माइनस सी छ भने यो साइनसँग हामीले अब रिलेसन स्थापना गर्छौँ किनभने हामी साइनको जुन हामीसँग फर्मुला छ के फर्मुला छ भने के साइनको जुन हामीसँग के फर्मुला छ भने यहाँ लिमिट थीटा टाइम्स टू जीरो साइन थीटा बाई कति रे थीटा छ भने इज इक्वल टू कति वन यो फर्मुला हो यो फर्मुला युज गर्नलाई हामीलाई सेम यसैको अनुसार यो बनाउनु पर्यो यो सेम यस्तै हामीलाई चाहिँ के चाहिँ चाहियो भने बनाउनु पर्यो यहाँ एक्स टाइम्स टू सी है एक्स टाइम्स टू सी छ त्यहाँ छुटेको थियो अब चाहिँ हामीले अर्को पेजमा हेऱ्यौँ है कसरी गरिरहेको छ अर्को पेजमा अब त्यो चाहिँ हेर्ने इज इक्वल टू लिमिट एक्स टाइम्स टू सी अनि त्यसपछि वन बाई टू कस एक्स प्लस सी बाई टू हाम्रो यो एङ्गल हो अनि त्यसपछि फेरि इन्टू अनि त्यसपछि फेरि तिमी के गर्न सक्छौ यहाँ लिमिट लिन सक्छौ लिमिट एक्स टाइम्स टू सी अनि त्यसपछि तिमी यसलाई एक्स माइनस सी बाई टू अनि साइन एक्स माइनस सी बाई टू यो लेख्न सक्छौ यो टू हामी कहाँबाट ल्याए एक्स्ट्रा टू हो त्यसैले यो टू कटाउनको लागि नि तिमी यहाँ टू इन्टुमा यसरी लेख्न सक्छौ यो है अनि इन्टु फेरि चाहिँ हामीसँग अझ बाँकी छ के बाँकी छ भने नि टू बाई यसलाई पनि लिमिट लिएर लेख्न सक्छौँ यसलाई हामी चाहिँ लिमिट लिएर लेखौँ अलिकति यही मेन बुझ्यो भने मलाई लाग्छ यो सक्छ होला लिमिट एक्स टाइम्स टु सी अनि वान बाई अन्डर रुट एक्स प्लस अन्डर रुट सी यति है यो चाहिँ सुरुको स्टेपमा एकचोटि मैले फेरि यसलाई बुझाएँ यहाँ ध्यान दिने यसमा हेर्ने यो जुन छ नि लिमिट एक्स टाइम्स टू सी छ यो टू कस एक्स प्लस सी बाई टू एउटा यो लिएको छु होइन एक्स माइनस सी बाई सी छ नि एक्स माइनस सी छ त बाई टू गर्ने यो साइन एक्स बाई टू यो बाई टू किन यो फर्मुला मिलाउनको लागि यो फर्मुलालाई तिमी चाहिँ यसलाई रिभर्स गर्यो भने यसलाई चाहिँ तिमी रिभर्स गरेर पनि लेख्न सक्छौ ठ्याक्कै त्यो रिभर्स गर्यो भने यही आइपुग्छ त त्यसैले यो एक्स माइनस सी छ भने एक्स माइनस सी बाई टू इन्टु टू गरेको छु अनि यसलाई पनि लिमिट के गर्यो भने वान बाई गरेको छु यहाँ चाहिँ हेर्ने यो स्टेपमा यो टू क्यान्सल गर्नलाई टू थपेको छु एक्स माइनस सी भयो अब यो ठ्याक्कै यहाँदेखि लिएर नि यो फर्मुलामा गइहाल्यो यति अब यो कसमा पनि के हुन्छ भने कसको पनि तिमी यहाँ भ्यालु राख्न सक्छौ यसमा यो स्टेपमा चाहिँ हामी अब कसको चाहिँ के गर्यो भने यसमा भ्यालु तिमीले लिमिटको भ्यालु राख्यो भने यहाँनिर वान माइनस टू कस यो चाहिँ एक्सको प्लेसमा के राख्ने सी राख्ने यसमा भ्यालु राख त सी प्लस कति हुन्छ अरे सी बाई टू हुन्छ है अब हेर्ने यो जुन छ नि फर्मुलामा गइहाल्यो एक्स माइनस सी बाई टू अनि साइन एक्स माइनस सी बाई टू यो पुरा कति हुन्छ अरे यो चाहिँ पुरा कति हुन्छ वान हुन्छ वान अनि त्यसपछि यहाँनिर टू छ त्यो टू हामी यो टूले यहाँनिर ल्याएर यो भनौँ न टू तिमी चाहिँ यहाँ लेखिहाल टू इन्टू अब त्यसपछि यहाँ वान बाई यो एक्सको प्लेसमा कति राखिदिने सी लेखिदेऊ
प्लस अंडर रूट के भयो सी भइहाल्यो। अब यसलाई सोलुसन गर, तिमी चाहिँ यहाँ 2 2 क्यान्सल गर्न सक्छौ यसलाई। यो 2 2 के गर्ने क्यान्सल गर्देऊ, यो 2 र यो 2 के गर क्यान्सल गर्देऊ। अनि अब यो होल मल्टिप्लाई गरे भने 1 भाई यो c + c कति हुन्छ रे, 2c हुन्छ, 2c लाई 2 ले डिवाइड गर त कति हुन्छ cos c भइल छ है। अनि इन्टु यहाँ अंडर रूट c र अंडर रूट c एड गर त 2 अंडर रूट कति हुन्छ रे c भइल छ हुन्छ नि। अनि त्यसपछि तिमी 1 भाई एलाई चाहिँ 1 / cos c 1 / के गर cos c गर, अनि के भयो 1 / 2 अंडर रूट c गर त 1 / cos c को कति हुन्छ रे sec c भइल छ। अनि इन्टु 1 / अंडर रूट कति हो c हो, sec c ले 1 लाई मल्टिप्लाई गरे भने कति हुन्छ sec c हुन्छ, अनि 2 अंडर रूट के भयो c भयो। यस्तो टाइपमा हाम्रो चाहिँ के छ एन्सर छ sec c।